मुलुककै राजधानी काठमाडौँ शहर पुग्ने रहर कसलाई पो हुँदैन होला। यस्तै रहर र उमङ्गका बीच काठमाडौँ हुइकिने सडक यात्रुका लागि पृथ्वी राजमार्ग अन्तर्गतको मुगलिन नारायणगढ सडक खण्ड दाँतमा ढुङ्गा झैँ बन्न पुगेको छ। यात्रु मात्र होइन त्यस क्षेत्र वरपर बस्ने स्थानीयको त दुःखको बयान नै छैन। कुरा नउठ्ने होइन, हरेक सरकारका प्रधानमन्त्रीको एउटा एजेन्डा बन्छ सडक सुधार, तर अवस्था उही टिट लाग्दो। ठेक्काको जिम्मा पाएका ठेकेदारहरूको कार्यप्रति सरकारले आँखा छोप्दा र ठेकेदारहरूलाई कार्य सम्पादन गर्न कडाइ नगर्दा मुगलिनको 30 किलोमिटर सडक खण्ड पनि अहिले रुँदैछ। काठमाडौँबाट बाहिर जानेहरू मुगलिनमा घन्टौँ कुर्दाको पीडा सम्झन पनि चाहँदैनन्। नारायणगढ मुगलिन सडक खण्डको पुनर्निर्माणको काम पहिलो पटकको सम्झौता अनुसार 2017 अप्रेलमा सकिसक्नु पर्ने थियो। विभिन्न कारण देखाउँदै दोस्रो पटक सम्झौता गरियो। सम्झौता अनुसार डिसेम्बर 21 काम सकिनु पर्नेछ, तर अहिलेसम्मको कामको अवस्थाले समयमा काम पुरा हुने देखिँदैन। सडक निर्माणको ठेक्का पाएको बिएलए एसिसी जेबी उडहिल लामा जेबी र सुप्रिम रौताहा जेबीले सडक निर्माण कार्यलाई तीव्रता नदिँदा मुगलिन सडक आफै रुँदैछ र यात्रुहरूलाई समेत पल पल रुवाउँदैछ। बिहान 9 बजेदेखि बसेको बलैयाले आइपुग्यो छ के सुखाउने बाटो अहिले कतिवटा पुग्यो बच्चाउनलाई अब बुढाबुढीलाई कति गाह्रो छ नि बसिरहेको छ। 2-3 घन्टा बाटो 7 घन्टा लागेको छ, समस्या हुँदैन। अनि हाम्रो घर कतिखेर हो, कहाँ हो, कतिखेर पुऱ्याउँछ के थाहा हुन्छ त हामीलाई? जाम हुन्छ, टेन्सन हुन्छ नि दिनभरि, कहिले दिनै अस्ति त 33 घन्टै पर्यो। बाटो फराकिलो बनाउने क्रममा पहाड थर्किएको र गत वर्षको भूकम्पले हल्लाएकाले समग्र सडक क्षेत्रको भूगर्भ नै हल्लिएका कारण पहिरोले धेरै दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयको भनाइ छ। धेरैले ज्यान गुमाउन बाध्य हुनु परेको प्रहरीको भनाइ छ र यही कारणले डरमा छन् यात्रुहरू पनि। त्यहाँ चाहिँ धेरै चाहिँ अहिले दुर्घटना भएको चाहिँ कस्तो छ भने, यो निर्माणाधीन सडक खण्डको 37 ठाउँ चाहिँ दुर्घटनाग्रस्त ठाउँहरू छ, भल्नरेबल पोइन्टहरू छन् त्यसमा, र 29 स्थानहरू चाहिँ पहिरोग्रस्त क्षेत्रहरू छ। र त्यहाँका रकहरू चट्टानहरू पहिला एउटा भूकम्पले गर्दाखेरि हल्ली, र अहिले त्यहाँ मेसिन लगाएर बाटो चाहिँ एक्सपान्ड हुँदाखेरि र डाँडाहरू कटिङ गर्दा घुमाउनेको कटिङ, त्यसपछि 16 किलोको, 4 किलोको, अब 2.5 किलोको गाईघाटको सिटी दोभानका यी ठाउँहरूमा चाहिँ एउटा पहिरोले र सुक्खा पहिरोले गर्दाखेरि पनि गाडीहरू खसेका मान्छेहरू पुरिएका अवस्था छ पहिरोको कारणले भने। मुगलिन सडक भएर चल्ने सवारी साधनका लागि अन्य कुनै वैकल्पिक सडक नै छैन। निम्न वर्गका व्यक्तिहरू हवाई माध्यम भन्दा पनि सडक मार्गबाट आफ्नो गन्तव्यको यात्रा तय गर्न बाध्य छन्। त्यसैले सरकारले ठेक्का दिएका 3 कम्पनीहरूको कार्यमाथि कडा अनुगमन गरेर छिटो भन्दा छिटो सडक निर्माण गर्नुको विकल्प छैन। अब News 24 लागि क्यामेरामा हरिश छेत्रीका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल र प्रकाश सिग्देलको रिपोर्ट।